लाप्सेस देखिएको छ यसै पछि अट्याक नेपाली टिमको रेजिङ सुब्बा बल पछ्याउँदै र क्लियरेन्स गरिदिए कुनै पनि डिसप्लिन छैन त्यहाँ डक्सन फर्स्ट टाइम क्लियरेन्स फर्स्ट पर्ने अहिले अवसर यहाँ नेपाली टिमको लागि सम्भवतः मिक्चेलले प्रहार गर्नेछन् जुन किसिमले उनले भुटान विरुद्धको खेलमा फ्री किक बल देखिने कर्लिङ किक प्रहार गरेर गोल गरेका थिए अब बल त्यहाँ बक्समा हेर्नको लागि विक्रम लामा उनले डिरेक्ट गर्न सकेनन् बललाई पोस्टमा टार्गेटमा राख्न सकेनन् उनले राम्रो अवसर थियो नेपाली टिमको लागि अभिषेक रिसालको कर्नर किक प्रहार थियो फोरहेडमा अलिकति माथि अप्पर हेडमा लाग्नु पुगेको थियो विक्रम लामाको फोरहेडमा सठीकसँग बल लागेको कनेक्ट भएको भएदेखि आफूले चाहेको दिशामा बललाई हेड गर्न सक्थे राम्रो स्किल देखाउने प्रयासमा थिए त्यहाँ अहिले सुरज पेरेस बलमा छन् तेज तामाङ राम्रोसँग ब्लक गरेर तेज तामाङ माथि फाउल हुन पुगेको छ सुरज पेरेसले फाउल गर्न पुग्यो फ्री किक नेपालको लागि नाम अनुसारको क्यारेक्टरिस्टिक्स पनि रहेको छ तेज तामाङको निकै नै तेज छन् उनी कमसेकम 5 yard परबाट आफ्नो डिफेन्डरलाई पछ्याएका थिए र बल जित्न सफल हुने र यो आवश्यकता मोडर्न फुटबलको फिल्डर्सहरूलाई आफ्नो डिफेन्सिभ रेस्पोन्सिबिलिटी पनि निभाउनु पर्ने आवश्यकता र डिफेन्सलाई सपोर्ट गर्नुपर्ने आवश्यकता अवश्य पनि डिफेन्सले कुनै बेला गल्ती गर्न सक्छ गल्ती गर्न सक्छ भनेर आफू प्रिपेयर भएर ब्याकअपको रूपमा जानु र मिडफिल्डरको दायित्व नै हुने गर्दछ र यहाँ ह्यान्डबल श्रीलङ्कन खेलाडीको फ्रिकिकको अवसर नेपाली टिमलाई फ्रिकिक प्रहार गर्न आउँदैछन् अनन्त तामाङ नेपाली टिम बिस्तारै बिस्तारै कम्पोजरमा आउने प्रयास गरिरहेको छ आफ्नो टिमलाई हम्याउने प्रयास गरिरहेको छ पोजेसन प्लेजहरू देखिरहेका छौँ 4-4-2 फर्मेसनमा र प्रोसेसहरू एक्सपेक्ट गर्न सक्छौँ साइड एरियाहरूबाट यसैबिच क्लियरेन्स त्यहाँ विकास खवासको र राम्रो सम्भवतः